bed. यहाँ राखौँ Hello guys, good afternoon. From tomorrow my duty is going to start. I came 3 days ago and you know, I had so much things to do, like I have to show my SIN numbers, my BC cards, and there is so many things to do. So finally I was quite in rush guys. म एकदमै बिजी थिएँ 3 दिन भयो म यहाँ आएको. So I was quite busy guys. So from tomorrow my duty is going to start. अब त्यसको लागि मलाई केही सामानहरु चाहिएको छ, लाइक कुनै जुत्ताहरु चाहिएको छ, because you know the weather of Canada is very harsh, you know, like very cold. So मेरो चाहिँ यो या त मेरो आइस बुटहरु छ या त मेरो समर सुहरु छ, बट जबमा जानको लागि चाहिँ मेरो लागि त्यो छैन, सुहरु छैन. So I have to buy my shoe and I lost my gloves and my mufflers. Okay, यो लगाउँ यार, एकदम चिसो छ guys. Really guys, धेरै चिसो छ यार. I have to buy my some gloves and mufflers guys. जाउँ आज त्यहाँ हाम्रो भिक्टोरियामा, त्यहाँ चाहिँ हल्का डाउनटाउन टाइपको छ, त्यहाँ सबै लाइक सामानहरु पाउँछ एकै ठाउँमा. गाइस अब म जान्छु सामानहरु लिउँ, देन आई विल अपडेट यु गाइस. यहाँबाट चाहिँ त्यहाँसम्म धेरै डिस्टेन्स छैन, लाइक 1 किलोमिटर 1.5 किलोमिटर छ. धेरै जस्तो अफिसहरु चाहिँ प्राय यहीँ छ, त्यसकारण मलाई चाहिँ एकदम इजी भयो मेरो सिन नम्बर र BC ID बनाउनको लागि. सो इट्स क्वाइट कन्भिनियन्ट. म चाहिँ के छ भन्दाखेरि क्यानाडाको मान्छेहरु पनि यहाँ चाहिँ घुम्नको लागि एकदम आउँदैन रहेछ. यहाँ चाहिँ एकदम हिस्टोरिकल प्लेस रहेछ, लाइक म्युजियमहरु हैन, एकदम पार्लिमेन्टहरु, यस्तो ठाउँहरु रहेछ, जसको कारणले मान्छेहरु चाहिँ एकदमै घुम्नको लागि आउने रहेछ गाइस है. राइट नाउ आई एम लिभिङ विथ माई फ्रेन्ड. अब जस्ट 1 month त्यहाँ बस्छु, त्यसपछि आई विल ट्राई टु फाइन्ड माई 1 room. अनि त्यहाँबाट चाहिँ एटलिस्ट मेरो ड्युटी जानको लागि चाहिँ अलिकति इजी होस् गाइस है. अनि सो त्यही हो गाइस, Canada is really beautiful and I'm really enjoying. No, it's really beautiful. Weather is really good, but winter is a little bit harsh and it's very cold guys. Hey, so but you can come, you can enjoy. Like James Way भन्छ guys है. अनि म चाहिँ अहिले यहाँ जाँदैछु के अरे यो पार्लिमेन्टतिर, यो चाहिँ यहाँको पार्लिमेन्ट भनिन्छ गाइस है, विच इज रियली ब्युटिफुल. चिसो धेरै भएको कारण चाहिँ मैले सुट गर्न पाएको थिइनँ गाइस है. एज यु क्यान सी गाइस, यो चाहिँ यहाँको पार्लिमेन्ट हो. अनि चिसो यति थियो कि म आएको 3 दिन भएको थियो, मैले सुटै गर्न पाएको थिइनँ है, बिकज हातहरू काम नि होइन, कानहरू चिसो न चिसो भएर मैले सुट गर्नै पाएको थिइनँ. सो राइट नाउ आई एम क्याप्चरिङ दिस पार्लिमेन्ट. You can come and you can visit this parliament. अनि त्यो गाइस एकदम राम्रो ठाउँ छ यो है. तपाईहरु आएर यहाँ घुम्न सक्नुहुन्छ. यस्तो कुनै सेक्युरिटी टाइपहरु यहाँ छैन, हेर्न सक्नुहुन्छ. सो ब्युटिफुल है. अब यता मेरो हल्का अम्ब्रेलाहरु लिनुपर्ने छ. के छ भन्दाखेरि यहाँ स्नोफल एकदमै हुन्छ गाइस है. हिजो स्नोफल भएको थियो है, यस्तो चिसो भएको थियो कि ओ माई गड, नो एकदम चिसो थियो. सो umbrella is really mandatory. So today I'm going to buy 1 umbrella and 1 gloves. Actually I had 2 gloves, one I lost and one I have, but that is very thick gloves, you know. That thick gloves I can only use at heavy snowfall, but normally I need very thin kind of gloves.
यताको मान्छेहरू चाहिँ एकदमै डगीको सपिङ हुन्छ गाइस है प्राय वाउ डगहरू पनि र डकहरू पनि यहाँ धेरै हुन्छ गाइस यहाँ छैन है आई मस्ट ह्याभ टु रिसर्च अन गुगल यो के रहेछ भनेर बट यो चाहिँ द एम्प्रेस लेखा छ आई थिङ्क होप दिस इज अ होटल अर म्युजियम आइ एम नट स्योर गाइस है पाहाडहरू मात्र हुन्छ क्या यहाँ चाहिँ क्लिन इन्भाइरोमेन्ट अनि फेरि कोल्ड कन्ट्री है सो तातो पनि छैन यहाँको हुँदैन गाइस है अनि यसको यतातिर हेर्नु हो भने चाहिँ यो हुन्छ क्या बोटहरू छ त्यही हो अस्ति चाहिँ धेरै चिसो भएको कारणले मैले चाहिँ रेकर्ड गर्न पाएको थिइनँ ड्यु टु टु कोल्ड है वेदर अनि स्नोफल पनि भएको थियो द्याट इज वाइ आई कुडन्ट रेकर्ड एन्ड आज चाहिँ हल्का टेम्परेचर डाउन छ त्यस कारणले आई क्यान रिमुभ माई ह्याट एन्ड माई ग्लोभ है सो द्याट सो त्यही हो आज म यताबाट आएँ तपाईँले हेरिहाल्नुभयो होला कस्तो थियो ठाउँहरू होइन सो रियली ब्युटिफुल गाइस है अनि पिपल आर रियली फ्रेन्डली है एकदम राम्रो छ मान्छेहरू पनि इन्भाइरोमेन्टहरू एकदम राम्रो छ त्यही हो लाइफ भनेको जहाँ पनि गाह्रो र इजी त भइरहन्छ होइन बट इट्स अ रियली ब्युटिफुल कन्ट्री रियली गाइस सो त्यही हो अब के गर्छु के गर्दिनँ होइन आई विल सो यु इच एन्ड एभ्रिथिङ सो यो चाहिँ यहाँको डाउन टाउन हो गाइस है यहाँ चाहिँ सप्सहरू एकदमै छ यहाँ जङ्सन है उहाँ चाहिँ आज अम्ब्रेला र ग्लोभ्स किन्नु छ अनि हल्का सुहरू किन्नुपर्ने छ विन्टर राम्रो छ यहाँ चाहिँ वाटरफल छ अगाडि है यहाँ त अम्ब्रेला किन्छु यार अम्ब्रेला इज भेरी म्यानेटरी यार भर्खर आइपुगेँ बी सेन्टरमा एक्चुअली त्यति ठुलो त छैन यो लाइक कुवेतमा जुन पाएको ठुल्ठुलो हुन्छ नि यहाँ चाहिँ यसो छैन यहाँ चाहिँ प्रायः जस्तो ठिकै खालको हुन्छ बिकज यहाँ मान्छे पनि धेरै हुँदैन है टु बी अनेस्ट भिक्टोरिया एउटा यहाँको एउटा सानो सिटी हो नट लाइक टोरोन्टो एन्ड भ्यान्कुभर हो इट्स अ बिग सिटी बट यहाँ चाहिँ ठिकै खालको यो सिटी छ बट टुरिस्ट आउने ठाउँ हो यो त्यस कारणले यहाँ चाहिँ मान्छेहरू पनि एकदम कम छ तपाईँ एकदम राम्रो छ ठाउँ चाहिँ बट यहाँबाट तपाईँ अब घुम्नुको लागि गयो भने चाहिँ टोरोन्टो होइन भ्यान्कुभरहरू होइन कल्गेरीहरू इभन गो बट फाइनली आई बट माई थिङ्स है अब मैले ट्राउजरहरू जुन हराएको थियो त्यो लिएँ अनि ग्लोभ्सहरू मलाई जुन चाहिएको थियो मैले त्यो लिएँ अब मलाई अम्ब्रेला चाहिँ मैले माथि भेटिनँ है अब अम्ब्रेला किन्नु पऱ्यो सो त्यसमा गाइस हल्का यहाँ हल्का सपिङ गरेँ है 3 दिनमा बिकज इट्स भेरी नेसेसरी है अब मलाई चाहिँ अम्ब्रेला चाहिएको छ अम्ब्रेला कहाँ हुन्छ मलाई थाहा छैन सो आई मस्ट आस्क समबडी है where I can find that umbrella definitely I will find here so guys अब आजलाई यति हो so I will make another video to update you so guys take care bye bye and keep watching रुको जरा सबर करो hey guys just wait actually मैले तपाईहरुलाई टाटा बाइ बाइ गरिसकेको थिएँ but जुन दिउँसो जुन पार्लियामेन्टको बिल्डिङहरू जस्तो देखाएको थियो नि ढुङ्गाको राति भएपछि इट्स लाइक हेभन इट्स ब्लोइङ विथ लाइट यु नो गाइस सी इट्स ब्लोइङ विथ लाइट इट्स भेरी ब्युटिफुल गाइस अघि जुन बिल्डिङ तपाईँले दिउँसो खिच्नु भएको थियो त्यो बिल्डिङ राति त यस्तो पो देखिँदो रहेछ गाइस इट्स माइन्ड ब्लोइङ यो दिस होल पार्लियामेन्ट इज लाइटिङ यु नो यहाँ पनि आर्टिफिसियली हल्का डेकोरेसनहरू चाहिँ फुल्दो रहेछ है सो के गाइस राति चाहिँ त्यो बिल्डिङ यस्तो देखिन्छ है देखिन्छ दिउँसो त अझै राम्रो छ तर राति चाहिँ डिफ्रेन्ट खालको लुक छ यहाँ आउँदो रहेछ गाइस है आम रिटर्न ब्याक एन्ड आई बाई माई थिङ्स सो
Winter gears, and this is umbrella is very mandatory, guys. This is umbrella is very mandatory, guys. This is umbrella is very mandatory, guys.